डिसोमले इन्टरनेट पनि जस्तो किसिमको इन्टरनेट पनि दिने भयो, टेलिभिजन भ्युइङ पनि जस्तो किसिमको पनि दिने भयो। जसले जस्तो किसिमको टेलिभिजन हेर्न चाह्यो त्यो र इन्टरनेट चाहिँ डिसोम फाइबर नेटको चाहिँ बन्डलिङ गरेर हामी दिन्छौँ। तार हाम्रो नयाँ छ, टेक्नोलोजी हाम्रो नयाँ छ, हाम्रो पिओडी हाम्रो नयाँ छ हैन। त्यो भइसकेपछि तपाईँको त्यो पुरानो धाराबाट किन लिने? किनभने कस्ट वाइज पनि हामी एकदम कम्पिटेटिभ प्राइसिङ छ। अहिले भनौँ न 879 को चाहिँ 100 Mbps को हामीले चाहिँ प्याकेज भर्खर इन्ट्रोड्युस पनि गरेका छौँ। फ्रीमा पनि हामी दिइरहेको छौँ, 10 Mbps सम्मको त फ्रीमा पनि दिइरहेको छौँ, टेस्ट गर्नुहोस् भन्ने हिसाबले। डिसोमको जतिको अरू एक्सपिरियन्स त हुँदैन। यो इन्टरनेट होइन क्या, डिसोमको फाइबर नेट सँगसँगै एउटा चाहिँ लाइफस्टाइल आओस् त्यो किसिमले चाहिँ हामी अगाडि बढ्छौँ। इन्टरनेटमा मात्र करिब 150 करोड जतिको लगानी गरिसकेका छौँ। अहिले हामीले चाहिँ हाम्रो क्यापासिटी चाहिँ 3.5 लाखको क्यापासिटी छ। 3.5 लाख हाउसहोल्डमा हामी पुग्न सक्छौँ। पूर्वको जुन तराईको बेल्ट छ नि, हाइवेको लाइनमा हामी जस्तो बर्दिवास, ढल्केभर, त्यसपछि त्यहाँबाट वीरगञ्ज पनि हामी तल पुगिसक्यौँ, त्यसपछि जनकपुर, त्यसपछि इनरुवा, त्यसपछि बिर्तामोड, धरान, विराटनगर, यो एरिया हामीले कभर गरिसक्यौँ। रिङ रोडभित्र पनि बाहिर एकदम आउटस्कर्ट्समा सबै ठाउँमा पुगेका छैनौँ। तर जस्तो भनौँ न, काठमाडौँमा भन्नुहुन्छ भने काठमाडौँको कोर ठाउँमा हामी न्यू रोड, बानेश्वर, ठमेल, दरबार मार्ग, तपाईँको चाहिँ नक्साल, कमलादी, त्यो एरिया सबै भइहाल्यो। कस्टमर हाम्रो 50,000 पुगिसक्यो। हुन त अब हामीले सुरु गरेको अब 1.5 वर्ष जति भयो होइन। यो बिचमा चाहिँ हामीले मेजर काम गरेको भनेको पिओडी बनाउने नै हो। त्यो पिओडीबाटै डिस्ट्रिब्युसन, इन्टरनेट डिस्ट्रिब्युसन हुने हो। त्यो पिओडी चाहिँ हामीले अहिलेसम्म अराउन्ड 90+ पिओडी हामीले बनाइसकेका छौँ र अर्को 30 जस्तो चाहिँ लाइनअपमा छ। यो 2021 सम्ममा चाहिँ 150वटा पिओडी बनाउने चाहिँ प्लान गरेका छौँ। पिओडी भनेको चाहिँ त्यहीँबाट त्यो डिस्ट्रिब्युसन पोइन्ट भनौँ न, त्यहाँबाट डिस्ट्रिब्युसन पोइन्टमा जान्छ अनि त्यो डिस्ट्रिब्युसन बक्सबाट चाहिँ घरसम्म पुग्ने हो। त्यो हिसाबले होम पास भन्छ क्या, कतिवटा कनेक्सन गराउन सकिन्छ भन्यो भने अहिले हामीले चाहिँ हाम्रो क्यापासिटी चाहिँ 3.5 लाखको क्यापासिटी छ। 3.5 लाख हाउसहोल्डमा हामी पुग्न सक्छौँ। काठमाडौँ चाहिँ मेजर पोर्सन भइहाल्यो। त्यो बाहेक हामी पूर्वको जुन तराईको बेल्ट छ नि, हाइवेको लाइनमा हामी जस्तो बर्दिवास, ढल्केभर, त्यसपछि त्यहाँबाट वीरगञ्ज पनि हामी तल पुगिसक्यौँ, त्यसपछि जनकपुर, त्यसपछि इनरुवा, त्यसपछि बिर्तामोड, धरान, विराटनगर, यो एरिया हामीले कभर गरिसक्यौँ। र अब नेक्स्ट भनौँ न, नेक्स्ट भनेको चाहिँ फेरि यतापट्टि बुटोल, पोखरा, यो एरिया पनि हामीले कभर गरिसक्यौँ। अहिले भरतपुर, कैँडाकोट, त्यो एरिया पनि कभर भइसकेको छ। अनि अब नेक्स्ट भनेको चाहिँ अर्को 1 महिना जस्तो, 1.5 महिना जस्तो भित्रमा चाहिँ नेपालगञ्ज, धनगढी, महेन्द्रनगर, यो एरिया हामी कभर गर्छौँ। काठमाडौँमा त मेजर ठाउँ हामीले सबै कभर गरिसक्यौँ। रिङ रोडभित्र पनि बाहिर एकदम आउटस्कर्ट्समा सबै ठाउँमा पुगेका छैनौँ। तर जस्तो भनौँ न, काठमाडौँमा भन्नुहुन्छ भने काठमाडौँको कोर ठाउँमा हामी न्यू रोड, बानेश्वर, ठमेल, दरबार मार्ग, तपाईँको चाहिँ नक्साल, कमलादी, त्यो एरिया सबै भइहाल्यो होइन। त्यो बाहेक तपाईँले हेर्नुहुन्छ भने जस्तो के अरे यो भैँसीपाटी एरिया कभर भइहाल्यो, त्यसपछि बुढानीकण्ठ एरिया कभर भइहाल्यो, धापासी, त्यसपछि यतापट्टि आएर यो कलङ्कीको पारिपट्टि होइन, त्यो एरिया पनि कभर भइसकेको छ। यो सातो बाटो, यो सबै एरिया चाहिँ काठमाडौँको मेजर पोर्सन छ नि, त्यहाँ चाहिँ हामी छोडेका छैनौँ। अब अलिकति आउटस्कर्ट्स भनेको जस्तो भैँसीपाटी यहाँ भयो, यहाँबाट अलि उता गएको छैन। कस्टमर हाम्रो 50,000 पुगिसक्यो। मेरो विचारमा त एकदम राम्रो ग्रोथ हो। मेजर त्यसको 80% काठमाडौँ नै हो। होइन, यो हामी एकदम अब हेर्नुभयो भने हामीले डिसोम मात्र भनिरहेको छौँ होइन। तर हामीसँग अहिले त मल्टी प्लेटफर्म हामीले अरू पनि एक्विजिसन गरेर के भन्छ केबल अपरेसनमा हाम्रो सिम टिभी केबल अपरेसनमा छ। आइपिटिभीमा प्रभु आइपिटिभी छ, त्यसलाई हामी डिसोम आइपिटिभी भनेर बेच्छौँ होइन। त्यसलाई पनि एउटा चाहिँ प्याकेजिङ गरेर हामी दिइरहेछौँ। भन्न खोजेको के भने यो चाहिँ जसले जस्तो किसिमको टेलिभिजन हेर्न चाह्यो त्यो र इन्टरनेट चाहिँ डिसोम फाइबर नेटको चाहिँ बन्डलिङ गरेर हामी दिन्छौँ। कस्टमरलाई यस्तो हो, अब टेलिभिजन भ्युइङ एक्सपिरियन्समा त डिसोमको जतिको अरू एक्सपिरियन्स त हुँदैन होइन। त्यसकारण
त्यो लिँदाखेरि फाइदा भन्दा पनि भ्याल्यु वाइज चाहिँ राम्रो पाउँछन्। अहिले हामीले तारमै गइरहेछौँ। अब यो सेटेलाइटको हकमा पनि हामी चाहिँ हाम्रो अध्ययन पनि गरेका छौँ। अलिक कस्ट महँगो पर्ने भएको भएर हामी चाहिँ आफैले चाहिँ ब्याक गऱ्यौँ होइन। तर अहिले हामी चाहिँ अरू प्रदायक पनि छन् सेटेलाइटमा आउन खोजिरहेछन् नेपालमा। त्यो आउने प्रदायकसँग चाहिँ एउटा बन्डल सर्भिसमा जाने भनेर त्यसमा पनि हामी अगाडि बढेका छौँ। हामी एक्चुअली अहिले चाहिँ यो वेट गरेर हो अवस्था भनौँ न। जुन रिमोट एरियातिर इन्टरनेट पुऱ्याउने, सेटेलाइटबाट इन्टरनेट पुऱ्याउने, त्यो इन्टरनेट र डिसोमको चाहिँ सेटेलाइटकै टेलिभिजन त्यो एउटा चाहिँ कम्बाइन्ड प्याकेज दिने भनेर पनि प्लानमा चाहिँ छ। अब यसमा केले रोकिरहेछ भन्दा जो अब मैले ठ्याक्कै अहिले उयो गर्न मिलेन किनभने हामी टेस्टिङ फेजमा छौँ। यो अहिले कोभिडले गर्दाखेरि कति इक्विपमेन्टहरू आइपुग्नु पर्ने टाइममा आइपुगेको थिएन। तर त्यो टेस्टिङ गरेर हामी सर्टन भइसकेपछि चाहिँ त्यसरी पनि जान्छौँ। भन्दाखेरि इन्टरनेट चाहिँ तपाईँले जस्तो किसिमको पनि भनौँ न, डिसोमले इन्टरनेट पनि जस्तो किसिमको इन्टरनेट पनि दिने भयो, टेलिभिजन भ्युइङ पनि जस्तो किसिमको पनि दिने भयो। सेटेलाइटबाट हुँदा चाहिँ कस्ट वाइज तारमा चाहिँ त्यसको जुन ब्याक आउने चाहिँ नेपालमै हुने अथवा भनौँ न यहीँको क्यास सर्भरले चाहिँ कन्ट्रोल गर्ने हुनाले धेरै कस्ट आउँदैन। सेटेलाइटमा चाहिँ के हुन्छ भने जुन भनौँ न ग्राहकले हेर्नुहुन्छ नि इन्टरनेटको चाहिँ डाउनलिङ्क गर्नुभयो, अपलिङ्क गर्नुभयो, गर्दाखेरि चाहिँ त्यो सिधै बाहिर जान्छ कि। त्यसले गर्दाखेरि त्यो कस्ट चाहिँ अलिकति हाई पर्न आउँछ। त्यही भएर त्यसलाई चाहिँ इन्टरनेटै हजुर अझै बढी पर्छ। त्यसलाई चाहिँ हामीले ब्यान्डविड्थ यतिको भन्दा पनि हामी चाहिँ मोस्ट लाइकली पर जिबी जस्तो टेलिकमहरूले गरे जस्तो त्यस्तो हिसाबले चाहिँ हामी गर्छौँ। एकदम सिम्पलेस्ट रिजन छ हेर्नुहोस् होइन। किनभने अब सबैभन्दा नयाँ कसको छ त? तार हाम्रो नयाँ छ, टेक्नोलोजी हाम्रो नयाँ छ, हाम्रो पिओडी हाम्रो नयाँ छ होइन। त्यो भइसकेपछि तपाईँको त्यो पुरानो धाराबाट किन लिने? पुरानो धारा त रस्टी भइसक्यो होइन। अरूले त म्यानेज मात्रै गरिरहेछन्। हामीले त सबै कुरा एकदम लङ टर्म इन्भेस्टमेन्ट गरेर राम्रोसँग गर्ने हिसाबले लङ टर्म टिक्ने हिसाबले हामीले बनाइरहेछौँ। जति पनि हामीले इन्फ्रास्ट्रक्चर हामीले बनाइरहेछौँ, हामीले चाहिँ सर्भिसलाई हेरेर जहाँ चाहिँ अरूले गर्न सकेका छैनन् त्यसलाई चाहिँ इम्प्रुभ गरेर र जुन नयाँ टेक्नोलोजी छ नयाँ टेक्नोलोजी पनि युज गरेर भनिसकेपछि त हामीसँगै सबभन्दा बेस्ट पोसिबल सल्युसन त हामीसँगै भयो नि त। त्यसमा एकदम सिम्पल छ। नयाँ चिज छ, नयाँ कुरा छ, नयाँबाट आउने कुरा चाहिँ डेफिनेटली फेरि यो इन्फ्रास्ट्रक्चर हेर्नुभयो भने देखिहाल्नुहुन्छ होइन। तारैको त्यो टेक्नोलोजीमा कति चेन्ज भएको छ होइन। कतिको पुरानै तार ओछ्याएका होलान्, त्यहीँबाट इन्टरनेट पाउँदाखेरि राम्रो सर्भिस नपाइरह होला। पिओडी कति वर्ष पुरानो होला, त्यसमा चाहिँ आउने प्रब्लमहरू चेक गर्ने उपायहरू छैनन् होला पुरानाहरूको भने हाम्रोमा चाहिँ इन्स्टेन्टली हामीले थाहा पाउने कहीँ के प्रब्लम भयो भने चाहिँ हामीलाई फिडब्याक आउने। किनभने कस्ट वाइज पनि हामी एकदम कम्पिटेटिभ प्राइसिङ छ। अहिले भनौँ न 899 को चाहिँ 100 Mbps को हामीले चाहिँ प्याकेज भर्खर इन्ट्रोड्युस पनि गरेका छौँ। भनेपछि त्यो बाहेक अब डिसोमकै कस्टमरलाई भन्ने हो भने त अझै फ्रीमा पनि हामीले दिइरहेछौँ। 10 Mbps सम्मको त फ्रीमा पनि दिइरहेछौँ टेस्ट गर्नुहोस् भन्ने हिसाबले। भनेपछि त कस्ट वाइज तपाईँको प्राइस वाइज तपाईँको चाहिँ ओभरअल भ्याल्यु वाइज हामीले जतिको त अरू कसैले दिनै सक्दैन। अनि यस्तो छ। अब डेडिकेटेड कसैले लियो भने त त्यसको फरक भयो होइन। तर जुन अब अहिलेको प्र्याक्टिस छ इन्टरनेसनल प्र्याक्टिसकै हिसाबले गर्ने भने पनि जुन इन्टरनेट सेवा प्रदायकहरूले दिइरहेछन् इन्टरनेसनल नर्म्समै बसेर दिइरहेछन्। त्यसमा चाहिँ मलाई कुनै यो कम भयो के भयो भन्नुभन्दा पनि कहिलेकाहीँ अब इन्टरनेटको चाहिँ केही इस्युजहरू आउँछ। अब अस्ति देखिहाल्नुभयो इभन भनौँ न त्यत्रो ठुलो कम्पनी फेसबुक जस्तो कम्पनीलाई पनि प्रब्लम पऱ्यो होइन। त्यो भनेको चाहिँ अनफोर्सिन टाइपको प्रब्लमहरू आएर फेरि एउटा के छ भने एज अ होल हेरौँ न। मैले हाम्रोलाई मात्र भनेको होइन, यो इन्डस्ट्रीकै बारेमा कुरा गरेँ भने हाम्रो डिपेन्डेन्सी के छ? हामीले चाहिँ बाहिरबाट हामीले चाहिँ इन्टरनेट लिएर आउँछौँ होइन। जुन इन्टरनेटको चाहिँ फ्लो हो त्यो ल्याउने भनेको हामीले इन्डियाबाट हो मेनली। चाइनाबाट के आएको छ तर मेनली चाहिँ आउने इन्डियाबाटै हो। इन्डियाबाट आउँदाखेरि त्यो पनि अब कतिवटा हब भएर आएको हुन्छ। त्यो आउँदाखेरि चाहिँ केही न केही त्यो यहाँसम्म आइपुग्नलाई ग्लिचहरू हुने त्यो कुराहरू चाहिँ स्वाभाविक हो। तर ओभरअलमा हेर्नुभयो भने त्यस्तो डिससेटिस्फाइड हुनुपर्ने पनि छ जस्तो मलाई लाग्दैन।
अर्को चाहिँ ग्राहकहरूले पनि के कुरा पनि बुझ्नु पऱ्यो भने कहिलेकाहीँ कन्फ्युजन के कस्तो पनि भइरहेको देखिरहेको छु भने घरमा चाहिँ हामी 10 जना चाहिँ युजर छौँ, ल्यापटप युज भइरहेछ, फोन युज भइरहेछ, सबै मान्छे भनौँ न सबैले हातमा चाहिँ प्रयोग गरिराख्नु भएको छ। तर हामीले त्यो प्रयोग गर्ने बेलामा चाहिँ थोरै सस्तो भनेर कम रेन्जको अथवा भनौँ न कम प्राइसिङको चाहिँ हामीले इन्टरनेट चाहिँ खरिद गरेर हुन्छौँ। अनि त्यहाँ चाहिँ त्यो सबैजनाले एकैचोटि गर्ने बेलामा त्यो सेम किसिमको ब्यान्डविथ नआउने एउटा प्रब्लम त्यो पनि हुन्छ। अर्को प्रब्लम भनेको फ्रिक्वेन्सीको जुदिरहेको हुन्छ होइन। अहिले धेरै यो के भन्छ, त्यही भएर हामीले पनि पहिला सुरुमा सिङ्गल ब्यान्ड राउटर गरेका थियौँ, अहिले हामी डुअल ब्रान्ड राउटरमा गएको छौँ। अब हामी मेसमा पनि आउँछौँ। अब विभिन्न किसिमका भनौँ न नेक्स्ट जेनेरेसन प्रडक्टहरू जुन छन् त्यो पनि ल्याउँछौँ। त्यो अलिकति कस्टली पर्छ, तर राम्रो सर्भिस लिने हो, राम्रोसँग लिने हो, राम्रो चाहिने हो भने चाहिँ अलिकति त्यसमा पनि कन्सिडर गर्ने, अलिकति टेक्निकली पनि ग्राहकहरू पनि स्याभी हुनुपर्ने जरुरी छ। हामीले सबै कुरा चाहिँ प्रदायकले चाहिँ सबै कुरा देख्दैन क्या। जस्तो एक्जाम्पलको लागि फ्रिक्वेन्सीको कुरा हेर्नुहोस् होइन। अहिले यो डुअल फ्रिक्वेन्सी भनेको 2.4 मेगाहर्ज र 5 मेगाहर्जमा चलिरहेको हुन्छ। अब त्यसलाई आउने इन्टरफेरेन्सहरूबाट चाहिँ अलिकति पर राख्न सक्नुभयो, घरमा भनौँ न इलेक्ट्रोनिक आइटम्सहरूको सँगसँगै राउटर राखिदिनु भयो, यस्ता कुराले गर्दाखेरि चाहिँ त्यो राम्रै इन्टरनेट आउने पनि कसैको घरमा चाहिँ नराम्रो आउनसक्छ। त्यो इन्टरफेरेन्स छ कि छैन होइन। अर्को कुरा तपाईँले यसो हेर्नुभयो भने आजकल त्यो अब के अरे वाइफाई के अरे हेर्नुभयो भने त्यहाँ चाहिँ 15-20 वटा चाहिँ तपाईँले राउटर देख्नुहुन्छ होइन चोइसमा। तपाईँको घर छेउको छिमेकीको आदि इत्यादिको देख्नुहुन्छ। त्यो देख्दाखेरि चाहिँ अनि त्यसले चाहिँ डिस्टर्ब गरेर हुन्छ। हाम्रो एन्डबाट हामीले पुरै खोलिदिएका हुन्छौँ, तर त्यो डिस्टर्बेन्सले गर्दाखेरि कतिपय ठाउँमा त्यो फ्रिक्वेन्सीको कारणले गर्दाखेरि चाहिँ त्यो इन्टरफेरेन्सको कारणले गर्दा चाहिँ ग्राहकहरूले दुःख पाइराख्नु भएको छ। हामी त्यसलाई चाहिँ सजेस्ट गरेर हुन्छौँ के छ कसो छ। हामीले चाहिँ कतिजना हुनुहुन्छ, फ्यामिली कति हुनुहुन्छ, हामी रेकमेन्ड गर्छौँ तपाईँले चाहिँ यस्तो खालको इन्टरनेट राख्नुहोस् भनेर हामी रेकमेन्ड गर्छौँ। हामीले त्यो एउटा चाहिँ इभन अहिले हामीले एप पनि बनाइरहेछौँ। भोलि ग्राहकले चाहिँ इभन त्यो फ्रिक्वेन्सी चेन्ज गर्न मिल्ने, फ्रिक्वेन्सी भन्नाले च्यानलहरू हुन्छ कि त्यो जुदेकी भनेर त्यो चेन्ज गर्न मिल्ने त्यस्ता खालका चाहिँ एपहरू पनि ग्राहकलाई हामी दिन्छौँ। सो द्याट भोलि केही प्रब्लम पऱ्यो भने एपबाटै त्यो राउटरमा एकदम टेक स्याभी नभइकन पनि एपबाटै चाहिँ चेन्ज गरेर बेस्ट पोसिबल चाहिँ सल्युसन चाहिँ ग्राहकले पाउने अवस्था ल्याउनलाई गर्छौँ। अनि यो अब फेयर युजर पोलिसी अन्तर्गतै लिएर आएका छौँ होइन। अब त्यसमा अब एकदम हामीले 100 MBPS भनेको छौँ, 24 आवर 100 MBPS डेडिकेटेड गरेर भन्दा पनि हामीले चाहिँ सर्टन ब्यान्डविथ कन्जम्सनको आधारमा कस्तो खालको मिल्छ भन्ने लिएर आएको हो। अब सस्तो यो पोसिबल छैन भन्ने कुरा त हुँदै भएन क्या। किनभने हामी दिइरहेछौँ त भनेपछि त पोसिबल छ नि त होइन। अब हामी न्यू इन्ट्रेन्ट हौँ, हामीले ग्राहकहरूलाई प्रुभ पनि गर्नु छ। त्यो प्रुभ गर्नलाई पनि हामीले लिएर आएको। यो पोसिबल छ, यो यसलाई चाहिँ प्रयोग गरेर सेटिस्फाइड हुने लेभलमै हामीले दिइरहेछौँ भनिसकेपछि अब यो इम्पोसिबल छ भन्ने त कुरै आएन। अब यसको चाहिँ के हो भने कोर पार्ट भनेको के हो भने नम्बर गेम हो हेर्नुहोस् होइन। जति हामीसँग धेरै कस्टमर हुन्छ हामी त्यति प्राइस हामीले घटाउन सक्छौँ। अब हामीसँग चाहिँ 50,000 कस्टमर हामीले बनाइसक्यौँ 1.5 वर्षमा भनौँ न। त्यो पिओडी पनि भर्खर सुरु गर्दै भन्यो भने हामी अर्को वर्षसम्म हामीसँग 250-300 वटा पिओडी हुँदाखेरि हामीसँग नम्बर पनि सबैभन्दा लार्जेस्ट नम्बर हुन्छ भने हामीले विश्वास गरेका छौँ। त्यति बेला अझै हामी प्राइसमा अझै कम्पिटेटिभ प्राइसेसहरू अझै लिएर आउँछौँ। तपाईँले सस्तो भनिराख्नु भएको छ होइन। म चाहिँ भ्याल्यु भन्छु के होइन, भ्याल्यु फर मनी हुन्छ नि होइन। सस्तो भन्दा चाहिँ चिप भन्ने अर्थ लाग्छ। हामीले दिने भनेको चाहिँ भ्याल्यु हो, कस्टमरलाई दिने भनेको भ्याल्यु हो। अब यसमा के हुन्छ भने तपाईँको एउटा हाम्रो सबभन्दा मेजर कस्ट कम्पोनेन्टहरू हेर्नुभयो भने इन्टरनेसनल ब्यान्डविड्थ हो मेजर कस्ट कम्पोनेन्ट भनेको होइन। त्यो कस्ट कम्पोनेन्टलाई चाहिँ हामी अघि मैले भने नम्बर गेम भने नि त, नम्बर गेम आउँदाखेरि त्यो घटाउँदै जान सकिन्छ। अर्को नयाँ प्लेयर पनि आउन सक्छ। अहिले जम्मा 2टा प्लेयर छन् मेजर प्लेयरहरू, टाटा र एयरटेलले चाहिँ नेपालमा प्रोभाइड गरिरहेछ, सिफीले पनि अलिकति गरिरहेछ, चाइना मोबाइलबाट थोरै आइरहेछ। तर यहाँ पनि यो मार्केट अलिकति ठुलो साइज देख्यो भने अरू प्लेयरहरू पनि आउलान् र त्यो डुओपोलीलाई पनि अलिकति चाहिँ
केही गरी म्यानेज गर्न सकियो भने मेरो त्यहाँनिर एउटा कस्ट कम्पोनेन्ट घट्ने पार्ट चाहिँ त्यहाँनिर देखिरहेको छु। अर्को च्यालेन्जेसहरू भनेको के छ भने अब हाम्रो एकदम यो के भन्छ बाहिर जुन हिसाबले चाहिँ केबलिङ हामीले गरिरहेछौँ, फाइबर बिछाइरहेछौँ, विभिन्न किसिमका चाहिँ प्रब्लमहरू आइरहेको छन्। त्यसलाई चाहिँ प्रपर मेन्टेनेन्स गर्ने, त्यसको लोकेसनहरू अहिले एउटा मेजर प्रब्लम के छ भने नि तार चाहिँ कहाँ गइरहेछ, कसरी गइरहेछ भन्ने चाहिँ डेटाहरू नै कति आइएसपीहरूसँग छैन मैले बुझेको अनुसार, होइन? त्यसले गर्दाखेरि भोलि प्रब्लम आउँदा पनि त्यो प्रब्लमलाई आइडेन्टिफाई गर्नलाई पनि एकदम कस्टली भइरहेछ क्या। त्यही भएर मैले अघि भने नि हामीले चाहिँ त्यो जुन इन्फ्रास्ट्रक्चर हामीले लेआउट गरेका छौँ, हामीले जुन ग्राहकको लोकेसनदेखि लिएर सबै कुरा जुन लेआउट गरेका छौँ त्यो चाहिँ हामीले जिपिएस डेटासहित राखेर हामीले चाहिँ एउटा चाहिँ प्रपर डिजाइनिङ गरेका छौँ कि। त्यसले गर्दाखेरि भोलि ग्राहकलाई दिने अहिले सबभन्दा ठुलो एउटा कस्ट कम्पोनेन्ट भनेको ग्राहकलाई दिने सर्भिस पनि हो। के प्रब्लम आयो, ग्राहकले चाहिँ कल गर्यो, होइन, के हो भने थाहा नपाउनु, त्यो थाहा नपाएर त्यो इन्भेस्टिगेट गर्नु, 10औँ दिन भनौँ न हप्तौँ दिनसम्म चाहिँ इन्भेस्ट गरिराख्नुपर्ने, त्यस्ता खालको प्रब्लम गर्दा पनि कस्ट वाइज चाहिँ महँगो परिरहेछ। त्यसलाई पनि हामीले चाहिँ रिड्युस गर्न सक्छौँ भन्ने हामीलाई आशा छ, होइन? हामीले त देखाइसक्यौँ त, हामीले प्राइसिङमा पनि हामीले देखाइसक्यौँ, होइन, भ्याल्युमा पनि हामीले देखाइसक्यौँ। हामीले त अब टेलिभिजनसँग बन्डलिङ गरेर पनि राम्रो प्याकेजिङ बनाइरहेछौँ भनेपछि प्राइस र भ्याल्युमा त कुरै आएन के। सबभन्दा मैले भनेको नि प्राइस र भ्याल्युमा त हामीलाई बिट गर्ने कोही पनि छैन। कसले चाहिँ टेलिभिजनमा इन्टरनेट फ्री कसले दिएको छ? कसैले पनि दिएको छैन। डिसमको चाहिँ तपाईँले के भन्छ टेलिभिजन हेरिराख्नु भएको छ भने इन्टरनेट हामी फ्री दिइरहेछौँ त, होइन? अर्को भ्याल्यु हामीसँग 25 MBPS को त 233 रुपियाँमा दिइरहेछौँ। कसले दिएको छ 233 मा? कसैले पनि दिएको छैन। भनेपछि त प्राइस र भ्याल्युमा यो अरूले गफै नदिए पनि हुन्छ कि। सबैभन्दा प्राइस र भ्याल्युमा सबैभन्दा बेस्ट भनेको डिस्कम नै हो, कुनै डाउटै छैन। कसले कसरी हिसाब किताब गरेछ मलाई थाहा छैन, होइन? कसले कसरी क्लेम गरिरहेछ। म सस्तो भन्दिनँ, मैले भ्याल्यु भनिरहेको छु। भ्याल्यु वाइज वेयर द बेस्ट, होइन? सस्तो भनेको अब थाहा छैन, कुनै सानो ठाउँमा कुनै सानो आइएसपीले दिएको छ कि त्यो थाहा हुँदैन हामीलाई, होइन? तर हामीले त ओभरअलै दिइरहेछौँ नि त, फेरि एकदम सेलेक्टिभ भएर पनि होइन। त्यो हिसाबले चाहिँ त्यो यो कुरामा त क्वेसन गर्नुपर्ने जरुरत देख्दैन मैले। कस्टमरको फिडब्याक कस्तो पाउनु भएको छ यो वर्षको अवधिमा? अनि कस्टमरको फिडब्याक अब राम्रो छ, राम्रो फिडब्याक छ। हामी फेरि एकदम कस्टमर ओरिएन्टेड कम्पनी हो पहिलेदेखि नै, होइन? हामीलाई केही नेगेटिभ फिडब्याक आयो भने हामी इम्प्रुभ गर्ने कसरी भनेर हामी सोचिहाल्छौँ। अहिलेसम्म एकदम सेटिस्फाइङ छ। सुरुमा अलिकति थोरै हिकअप जस्तो भएको थियो, हामी अब नयाँ पनि भएर होला, तर अहिलेको लेभलमा चाहिँ हामीले धेरै कुराहरू इम्प्रुभ गरेका छौँ, होइन? कस्टमर मैले भने नि कस्टमरले नै फिडब्याक दिएर इम्प्रुभ गर्ने हो सबैभन्दा चाहिँ यसको सल्युसन भनौँ न। कस्टमरले फिडब्याक दिँदा यो भएन भने, जस्तो हामी पहिला सिङ्गल ब्यान्ड राउटर गरेका थियौँ, होइन? अब सिङ्गल ब्यान्ड राउटरमा के भन्छ अलिकति इस्युजहरू कतै इस्युजहरू आयो भने ठिक छ, त्यसलाई पनि हामीले विभिन्न सफ्टवेयरहरू अपग्रेड गऱ्यौँ। त्यसपछि डुअल ब्यान्ड राउटरमा गयौँ, होइन? अब डुअल ब्यान्डले पनि पुग्दैन भन्यो भने हामी अब मेस राउटरमा, अब यी कुराहरू चाहिँ हामी थप्दै जान्छौँ कि। एउटा चाहिँ कस्टमर बेस बनाउँदै थप्दै सर्भिसेसहरू पनि हामी चाहिँ थप्दै जान्छौँ। हामीसँग अझै धेरै कुराहरू छ आउन बाँकी। अब अहिले त हामी भनौँ न यो त एकदम कास्टिङ मात्र हो भन्नु पऱ्यो। हामीले युज गरेको हुआवेको टेक्नोलोजी हो। हुआवेको टेक्नोलोजी हेर्नुभयो भने अब के भन्छ संसारमै चाहिँ नम्बर 1 मै पर्छ, होइन? एकदम राम्रो एक्सपिरियन्स भएको कम्पनी हो हुआवे। त्यस कारण वी आर भेरी सेटिस्फाइड। अब यो आर्थिक वर्षमा चाहिँ हामीले 2 लाख कस्टमर पुर्याउने भनेर टार्गेट ल्याएको छौँ। अब होम पासको हिसाबले मैले अघि भने नि 3.5 लाख जतिको होम पास हामीले बनाइसक्यौँ। अब त्यसलाई होम पासलाई चाहिँ यो वर्षभित्रमा हामीले 6.5 देखि 7 लाखको चाहिँ हामी पुर्याउन सक्छौँ यो फिस्कल इयरमा। त्यसमा चाहिँ 2 लाख कस्टमर जति हाम्रो बनाउने टार्गेट छ। हजुर 5 वर्षपछि? 5 वर्षमा होइन, यो वर्ष। 5 वर्षपछिलाई के सोच्नु भएको छ, कति पुग्ने? अब यस्तो हो, अब के भन्छ मार्केट कम्पिटिटिभ छ, हामी मात्र छैनौँ। त्यो डेफिनेटली भनौँ न सबको ग्राहकहरूको चोइसहरू पनि हुन्छ।
5 वर्षमा हामी चाहिँ 8 देखि 10 लाखको बिचमा पुग्छौँ भन्ने छ एक्सपेक्टेसन। यस्तो हुन्छ नि, तपाईँले यसरी क्यालकुलेट गर्नु न, नेपालको पपुलेसन अराउन्ड 3 करोड होइन, हाउस होल्डको हिसाबले गर्नु भने 50 लाख जतिको हाउस होल्ड हुन्छ, त्यो हिसाब गऱ्यो भने होइन। अब 50 लाख हाउस होल्डमा तपाईँले 10 लाख जुन मैले भनेको छु नम्बर भनेको इट्स अ गुड नम्बर, किनभने 50 लाखमा सबैले इन्टरनेट अफोर्ड गर्न सक्दैनन्। अब कर्पोरेटमा हाम्रो नेक्स्ट प्लानमा चाहिँ कर्पोरेट क्लाइन्टहरूलाई हामीले चाहिँ अप्रोच गरिरहेछौँ, अलिअलि कस्टमर पनि बनिराख्नु भएको छ होइन। त्यसमा चाहिँ हामीले डेडिकेटेड सर्भिस नै दिने हो। त्यसमा चाहिँ हामी कसरी गर्छौँ भने एकदम प्राइसिङ यो भनेर भन्नुभन्दा पनि कस्टमरको चाहिँ डिजाइन के कस्तो खालको चाहिन्छ, जस्तो कस्तो खालको अपरेसन हुनसक्छ भने अफिसमा हो तपाईँले हेर्नुभयो भने यहाँ मैले इन्टरनेट जोडेँ भने हाम्रो अफिसमा सिमलेस, यहाँबाट तपाईँ तल जानुभयो भने त्यो इन्टरनेट आफैले नै पछ्याइरहेको हुन्छ कि होइन, त्यस्तो सिमलेस इन्टरनेट एक्सपिरियन्स, यस्तो खालको हामी चाहिँ अप्सनहरू हामी दिन सक्छौँ। मलहरूमा हामीले त्यस्तो खालको क्याम्पस वाइफाई भनेर हामीले निकालेका छौँ होइन, त्यो हामी गरिरहेछौँ, कतिसँग कुरा पनि भइरहेछ। अब हामी नयाँ भएको भएर हामी नयाँ ठाउँमा जान्छौँ धेरै होइन, अब पुरानो ठाउँमा पनि त्यस्तो खालको के आयो भने अपर्च्युनिटी आयो भने हामी गर्छौँ। अनि कर्पोरेट हामीसँग एकदम नमिनलै छ अहिले, खासै मेजर कर्पोरेट चाहिँ आइसकेको छैन, किनभने यो जुन इन्फ्रास्ट्रक्चर हामीले जुन बनाएको छौँ नि त्यसलाई चाहिँ बल्ल हामीहरूको 1 महिना जस्तो भयो हाम्रो जुन डाइरेक्ट लाइन यो ढल्केबर पत्लैयाको लाइन थियो त्यो हाम्रो कनेक्ट भएको थिएन, अहिले भर्खर कनेक्ट भयो होइन। जुन अब यो रिङहरू हामीले बनाइरहेछौँ, किन कर्पोरेट भन्ने बित्तिकै भोलि इन्टरनेट मात्रै होइन इन्टरनेटको कुराहरू आउँछन् होइन, त्यो कुरामा चाहिँ हामी सबै ठाउँमा जस्तो ब्याङ्कहरूमा हामीले दिनु पऱ्यो भने सबै ठाउँमा पुग्नु पऱ्यो नि त सर्भिसेसहरू, त्यो भएर त्यसलाई पनि हामी कुरिरहेछौँ एक हिसाबले। जुन हामीले अहिले प्लान गरिरहेछौँ नि त्यो इन्फ्रास्ट्रक्चर पनि बिल्ड हुने समयमा त्यो कर्पोरेट क्लाइन्टहरू पनि हामी स्पेसली ब्याङ्क्सहरू मल्टिनेसनलहरू त्यसो गरिरहेछौँ है। अहिले पनि हामीले कति ठाउँमा हामीले अफरहरू दिएर हामी नेगोसिएसनमा छौँ। त्यसमा त्यही मैले भने नि नयाँ टेक्नोलोजीको चाहिँ एक्सपिरियन्सहरू हामी दिन्छौँ। त्यसमा क्याम्पस वाइफाई भनेर एउटा छ, एउटा यो सिमलेस चाहिँ अघि मैले बताएको त्यसरी हामी दिन्छौँ। अनि जस्तो अब मलहरूमा ओभरअल एउटा दिने र फेरि पसलहरूलाई छुट्टै दिने, यस्तो खालको चाहिँ त्यो टेक्निकली पनि सस्टेनेबल टाइपको हुन्छ नि। भोलि त्यहीँको उसले पनि छुट्टै पनि लिन मिल्ने, कस्टमरलाई छुट्टै दिन मिल्नेदेखि लिएर विभिन्न किसिमको चाहिँ प्याकेजिङ हामी त्यसरी गरेर दिन सक्छौँ। यो मैले कस्तो भन्न खोजेको भने यो चाहिँ एकदम कस्टमाइज सर्भिस हुन्छ नि त्यो तरिकाले हामी जान्छौँ कि यो हामीसँग यो छ कर्पोरेटमा चाहिँ हामीले दिने भनेको हामीसँग ल यो डेडिकेटेड चाहिँ 30 Mbps को डेडिकेटेड छ 50,000 ए हो भनेर हामी जाँदैनौँ क्या। हामी चाहिँ तपाईँहरूको रिक्वायरमेन्ट के हो, तपाईँको कतिजना इम्प्लोइ छन् त्यो हेरेर उहाँहरूलाई चाहिँ सुहाउने, उहाँहरूलाई चाहिँ अफेक्ट नगर्ने अथवा भनौँ न बेस्ट सल्युसन के हुन्छ त्यो चाहिँ बनाएर बल्ल हामीले उहाँहरूलाई दिन्छौँ। यसमा चाहिँ म एउटा के एड गर्छु भने नि हामीहरूको सोच चाहिँ कस्तो छ भनौँ न भने अब गोइङ फरवर्ड अब अहिले धेरै कुराहरू त हामी इन्फ्रास्ट्रक्चर बिल्डिङमै हामी धेरै फोकस गरिरहेछौँ होइन, र अहिले रेगुलर हिसाबले कस्टमर एक्विजिसनको पार्टमा हामी चाहिँ अगाडि बढिरहेछौँ। तर गोइङ फरवर्ड चाहिँ मेरो थट प्रोसेस चाहिँ के हो भने कुनै ग्राहकले डिस होमको इन्टरनेट लिँदाखेरि यो इन्टरनेट होइन क्या, डिस होमको फाइबर नेट सँगसँगै एउटा चाहिँ लाइफस्टाइल आओस् त्यो किसिमले चाहिँ हामी अगाडि बढ्छौँ। त्यो भनेको मैले तपाईँलाई कसरी भन्न खोजेको भने नि उसले इन्टरनेट पायो भने तपाईँले एउटा ल्यापटप र एउटा मोबाइल मात्र सोचिराख्नु भएको छ क्या होइन। मैले टेलिभिजन आई वान्ट टु गो बियोन्ड द्याट, टेलिभिजन मात्र पनि होइन बियोन्ड भनेको तपाईँको अब आइओटीको कुराहरू छन्, तपाईँ घरको सेक्युरिटीको कुराहरू होला। म त्यसरी चाहिँ प्याकेजिङ गरेर एउटा ओभरअल तपाईँको फर इक्जाम्पल तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको अफिसमा के भइरहेछ तपाईँलाई थाहा छैन, तपाईँलाई म त्यो सेक्युरिटी पनि तपाईँको चाहिँ ह्यान्डल डिभाइसमा हेर्न मिल्ने गरी होइन, त्यो छुट्टै प्रडक्ट हुन्छ, त्यो सर्भिसमा जान्छ क्या। त्यो चाहिँ भनेपछि तपाईँ के भयो तपाईँ चाहिँ डिस होमलाई एउटा इन्टरनेट प्रोभाइडर मात्र भनेर हेर्नुहुन्न कि एज अ होल एउटा चाहिँ तपाईँको लाइफस्टाइलसँग चाहिँ एउटा के भन्छ इन्टिग्रल पार्ट अफ यर लाइफ
भनौँ त्यो सोचमा चाहिँ हामी अगाडि बढिरहेछौँ। यसलाई के समय लाग्छ यो मैले भन्नु हुन्थ्यो कि हुन्थेन, मेरो सोच चाहिँ त्यस्तो खालको छ। अहिले अब हामीले इन्टरनेटमा मात्र करिब 150 करोड जतिको लगानी गरिसकेको छ। रिक्वायरमेन्ट अनुसार हुँदै जान्छ। मेरो विचारमा यो हामीले अब कहिले पनि सिद्धिँदैन। हेर्नुहोस् यो लगानी गर्ने चाहिँ यो टेक्नोलोजी उसमा इन्भेस्टमेन्टको कहिले पनि सिद्धिँदैन। तर अब हामीले इनिसियली भनौँ न यो जुन 8 लाख होम पासको 8 देखि 10 लाखको होम पासको गर्दा चाहिँ 300 देखि 400 करोडको लगानी हामीले सोचेका छौँ। अहिले हामीसँग डाइरेक्ट इम्प्लोइजहरू 450 जति छन्। अब इन्डाइरेक्ट भनेको हामीले थर्ड पार्टी जुन इन्स्टलेसन तार तान्ने त्यो काम गरेका छौँ। त्यो हिसाब गऱ्यो भने अर्को 1000 जना जति त हुनुहुन्छ होला।